नमस्कार। तपाईहरु सबैलाई हार्दिक नमस्कार। सेवा सम्मान चढाउँदै आफ्नो वक्तव्य राख्ने पालो लिएर तपाईहरुको अघि विनम्रतापूर्वक उभिएको छु। समय निकै बितेर गएको छ, तर पनि मैले 10-15 मिनट यहाँ तपाईहरुसँग आफ्नो विचार साटासाट गर्ने अनुमति चाहन्छु। आज यस समारोहको आयोजन यायोखाको अध्यक्ष महोदयको अध्यक्षतामा यो भइरहेको छ र साथै उहाँका सबै सहयोगीहरूको सहयोगमा यो भव्य कार्यक्रम सफलतापूर्वक भइरहेको छ र यस समारोहका मुख्य अतिथि श्री शेरधन राई, माननीय मुख्यमन्त्री ज्यू, साथै यहाँ उपस्थित हुनुभएका नेपालका आदरणीय सांसद महोदयहरू अनि नेपालका विद्वान समाजका प्रतिनिधिहरू, आदरणीय प्रोफेसर साहबहरू, डाक्टर साहबहरू अनि यहाँ उपस्थित हुनुभएका विभिन्न संघ संस्थाका प्रतिनिधित्व गरेर आउनुभएका अति आदरणीय महानुभावहरू अनि साथै यस समारोहमा आज सिक्किमका भूतपूर्व मुख्यमन्त्री यहाँ आउने छन् र उहाँलाई भेटघाट गरौँ। साथै नेपालका 1 नम्बर प्रदेशका मुख्यमन्त्री आउने छन्, सांसदहरू आउने छन्, विज्ञगण आउने छन्। उहाँहरूको पनि दर्शन भेट गरौँ, उहाँहरूको पनि कुराकानी सुनौँ भन्ने उद्देश्यले तपाईहरु यस उत्कृष्ट सभामा उपस्थित हुनुभएको छ। निकै समय लामो बितेर गयो, तर तपाईहरुले धैर्य धारणका साथमा यहाँ तपाईहरुले बसेर जुन उपस्थिति दिनुभयो त्यसलाई म सम्मान गर्न चाहन्छु। किनभने कुनै सभामा बसेर भाषण सुन्नु पनि बहुतै कठिन काम हुन्छ अनि भाषण गर्नु पनि सहज काम हुँदैन। त्यसकारणले हामी यस्तो कार्यक्रममा भेला भएका छौं, सुन्नेलाई पनि सुनि नसक्नु अनि सम्भाषण गर्नलाई पनि भनि नसक्नुको एउटा पटाइ लाग्दो यो स्थिति हो। यो म यस्तो स्थितिलाई सामना गरेको सायद भारत देशमा सबभन्दा लामो मेरो इतिहास छ। भारत देशमा मैले जति लामा भाषणहरू, सबभन्दा बेसी भाषण सायद मैले नै गरेको होला। किनभने म त एक कुरा चाहिँ म लामो भाषण गर्छु, अर्को कुरा चाहिँ मैले 1973 सालदेखि राजनीतिमा अप्रत्यक्ष रूपमा आएदेखि यता र 1985 सालदेखि प्रत्यक्ष रूपमा विधानसभाको सदस्य भएदेखि निरन्तर म राजनीतिमा छु र आज सत्तादेखि बाहिर छु, तर आज पनि म राजनीतिमा सक्रिय छु। त्यसकारणले मैले सबभन्दा बेसी भाषण सुनाउने काम पनि गरेको छु र आज तपाईहरुसँग यहाँ भेटघाट भयो र तपाईहरु सबै
आज यसरी अहिलेसम्म बसिदिनु भएकोमा म व्यक्तिगत तर्फबाट साथै मसँग आउने सिक्किमका टोलीको तर्फबाट तपाईहरु सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यायोखालाई र आज यस कार्यक्रम आयोजना गरेर मलाई सम्मान जनाउने जुन कार्य गर्नुभयो त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म आज तपाईहरुले माया गरेर सम्मान गरेर मलाई यहाँ निम्ताउनु भएको छ र म पनि उसै गरी तपाईहरुलाई सम्मान गरेर प्रेम गरेर तपाईहरु सबैलाई आफन्त ठानेर यहाँ आएको छु। मेरो कुनै पनि अर्को यहाँ आउनुको उद्देश्य छैन। म राजनीतिक मान्छे यहाँ अराजनैतिक मानिस भएर आएको छु। जिन्दगीभरि राजनीति गर्ने मान्छे म आज तपाईहरुकै समाजको एकजना सदस्य भएर आएको छु। म आज मेरो पितृ देशमा तीर्थ गर्न आएको छु। म आज मेरो पितृ देशमा पितृहरूलाई श्रद्धाञ्जली दिन आएको छु अनि मेरो पितृ देशमा मेरा आफन्तहरूलाई सम्मान जनाउन आएको छु र म पनि तपाईहरु मध्येकै एउटा हुँ र खाली देश र राष्ट्रियता मात्रै फरक छ तर हाम्रो भाषा साहित्य संस्कृति परम्परा अनि सबै हाम्रो दुःख र दर्दहरू एउटै छ भन्न आएको छु। हामी खाली भूगोलले मात्रै छुट्टिएका छौं, हामी टाढा भएका छौं तर हामी मनले हामी एकै ठाउँ छौं, हामी भावनाले एकै ठाउँ छौं, हामी इतिहासले हामी एकै ठाउँ छौं र त्यही पुरानो इतिहासहरू तपाईहरुलाई सम्झना गर्न आएको छु अनि त्यही हाम्रा पुर्खाले छोडेका इतिहासहरूलाई म चिन्तन गर्न आएको छु। त्यसकारणले म यहाँ तपाईहरुलाई आफन्तहरूलाई भेट्न आएकोमा पवन चामलिङको कुनै राजनीतिक उद्देश्यले आए कि पवन चामलिङ कुनै कारणहरू लिएर आए कि भनेर तपाईले शंका नगर्दिनु होला। म चोखो मन चोखो विचार लिएर तपाईहरुलाई भेट्न आएको छु र तपाईहरुलाई भेटेर मलाई ज्यादै आनन्द लागेको छ, न्यानो लागेको छ अनि अघि म यहाँ हलमा भित्रिँदै गर्दा मलाई ज्यादै खुसी पनि लागेको थियो। तपाईहरु जसरी मलाई स्वागत गर्नुभयो, जसरी तपाईहरुबाट मैले एउटा पोजिटिभ भाइब भन्छ, एउटा पोजिटिभ औरा तपाईहरुबाट मैले पाएँ, मलाई बडा खुसी लाग्यो, आनन्द लाग्यो। किनभने हामी राजनीति गर्ने मान्छेले यस्तो पोजिटिभ भाइब जनताबाट पाउँदैनौं। किनभने हामी राजनीति गर्नेहरूलाई जनताले सधैँ शंका गर्छन्, सधैँ शंका गर्छन्, हामीलाई डाउट गर्छन्, हामीलाई सधैँ जनताले शंकाको कठघरामा खडा गरेका हुन्छन्। अनि यो चाहिँ हामी राजनीति गर्नेको लागि ठूलो एउटा विडम्बना हो, ठूलो एउटा आइरनी हो जसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, सामना गर्नुपर्छ र त्यस्तो हुन्छ। किनभने हामी राजनीति गर्नेहरूलाई त्यसरी नै अहिले कमसेकम हाम्रो यो डेभलपिङ कन्ट्रिजहरुमा अथवा विकासशील देशहरुमा त्यसरी हामीलाई हेर्ने गरिन्छ। किन त्यसो गरिन्छ भने अहिलेसम्म हाम्रो डेभलपिङ कन्ट्रीहरुमा चाहिँ
राजनीति सिद्धान्तको आधारमा, मूल्यको आधारमा कम गरिन्छन्, ज्यादा सत्ताको लागि गरिने भएकोले त्यसरी जनताले हामीलाई हेर्ने गर्छन्। अनि त्यसको म सबभन्दा ठुलो शिकार भएको नेता हुँ, सबभन्दा ठुलो म पीडित व्यक्ति पनि हुँ र त्यो तपाईहरुलाई भन्न चाहेको। र यसरी म तपाईहरुको अघि तपाईले मलाई किन सम्मान दिनुभयो त्यसमाथि एक दुईवटा सानो साना कुराहरू राख्न चाहन्छु र मेरो भाषणलाई छोटो बनाउन चाहन्छु। म राजनीतिमा आज छु र सबभन्दा सायद भारतकै इतिहासमा हुनसक्छ म एउटै निर्वाचन क्षेत्रबाट 8 पल्ट विधायक भएर अहिले सिक्किम विधानसभामा सबभन्दा सिनियर लेजिस्लेचर छु, सबभन्दा सिनियर विधायक छु र त्यसको रेकर्ड पनि मैले बनाएको छु। अनि भारत देशमा 5 पल्ट लगातार मुख्यमन्त्रीको कार्यकाललाई पूरा गर्ने मुख्यमन्त्रीको रेकर्ड पनि मैले भारतमा बनाएको छु। हुन सक्छ कि विश्वमा नै डेमोक्रेटिकली इलेक्टेड चीफ मिनिस्टर सायद मैले नै रेकर्ड बनाएको हुनुपर्छ। यो अलिकति उत्खनन गर्ने विषय हो, खोजी गर्ने विषय हो, यो विद्वानहरूको विषय हो। तर जति पनि आज यो दुनियाँमा लामो शासन पद्धति चलाउने नेताहरू थिए छन्, जम्मै कि चाहिँ कम्युनिस्ट पार्टीका, माओवादीका अथवा डिक्टेटर लिडरहरूको मात्रै इतिहास हामी पाउँछौँ। जस्तै फिडेल कास्ट्रोले क्युबामा सायद 52 वर्ष भन्दा अलिक बेसी उहाँले शासन गरेको हामी पाउँछौँ। अलिक सुधार दिनु होला, 52-53 कति 54। तर प्रजातान्त्रिक ढङ्गमा निरन्तर लामो शासन चलाएको आज मैले त्यति पाएको छैन। र त्यो इतिहास पनि सिक्किमका भुटिया, लेप्चा, नेपालीले बनेको सिक्किमे जातिकै र नेपाली भाषी व्यक्तिले नै आज त्यो रेकर्ड बनाएको छ। र यसरी तपाईहरुले पनि हेर्नु हो भनेदेखि हामी प्रवासमा भए पनि हामीले नेपाली भाषी, नेपाली जातिको हामीले सम्मान बढाएका छौं र देश र विश्वमा हामीले रेकर्ड बनाएर नेपालीको एउटा पहिचान गराउनमा योगदान दिएका छौं। र यस कुरालाई नेपालका समाजले पनि चिन्तन गर्नुपर्ने विषय हो। अनि हामीले सिक्किममा एकै जग्गामा 4 धाम बनाएर हिन्दुस्तानमा अथवा विश्वमा 4 धाम एकै जग्गामा बनाउने पनि नेपाली भाषी नै हो र भविष्यमा हुन् भन्ने पनि हामीले त्यो इतिहास पनि बनाएका छौं। तपाईहरुलाई थाहा छ 4 धाम भारतमा 800 वर्षदेखि बनाउन थालेर तपाईलाई थाहा छ 200-300 वर्ष जति लगाएर शंकराचार्यका शिष्यहरूले 4 धाम भारतमा बनाए। तर एकै ठाउँमा 4 धाम चाहिँ सिक्किममा 9 वर्ष लगाएर एसडीएफ सरकारले अथवा हाम्रो सरकारले हामीले त्यहाँ बनाउन सफल भयौं। र 4 धाम बनाउने पनि यसरी नै हामीले मान्ने हो भनेदेखि एक ठाउँमा 4 धाम बनाउने पनि अथवा 4 धाम बनाउने श्रेय पनि
नेपाली भाषीलाई नै जान्छ, नेपाली जातिलाई नै जान्छ। यसले पनि नेपाली जातिको पहिचान बनेको छ। यसले पनि नेपाली जातिको विश्वमा शिर उठाउने काम भएको छ। अर्को, हामीले सिक्किममा जैविक खेतीको सुरुवात गर्यौं र विश्वमा जैविक खेती सुरुवात गर्ने र भारतको 22औं राज्य सिक्किमलाई जैविक राज्य बनाउने काम पनि हाम्रो सरकारले गरेको छ। अनि यसको श्रेय पनि सिक्किमे जातिलाई जान्छ, नेपाली भाषीलाई जान्छ, नेपाली जातिलाई जान्छ। र यस विषयमा हाम्रो भारतको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि नेपालको संसदमा आएर उहाँले सबै सांसदहरूलाई अपिल गर्नुभएको थियो कि सिक्किम प्रदेश अर्ग्यानिक स्टेट छ, त्यहाँबाट नेपालले पनि सिको गर्न सक्छ, त्यसलाई रेप्लिकेट गर्न सक्छ र नेपाललाई नै विश्वको पहिलो अर्ग्यानिक कन्ट्री अथवा जैविक देश बनाउन सक्छ भन्ने हाम्रो प्रधानमन्त्री मोदीज्यूले भन्नुभएको छ। र यो अति नै गहन विषय उहाँले नेपाली जनतालाई दिएर जानुभएको छ। यसमाथि तपाईहरुले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र त्यो पनि तपाईलाई म अपिल गर्न चाहन्छु। र सिक्किम पहिलो राज्य हो भारतको जहाँ 100% लिटरेसी रेट छ। अनि 100% लिटरेसी रेट हाम्रै 25 वर्षको सरकार कार्यकालमा भएको हो। हामी सरकारमा आउँदाखेरि 56% लिटरेसी रेट थियो। अहिले फर्स्ट लिटरेट स्टेट सिक्किम बनेको छ, अनि दोस्रो केरला, अनि तेस्रो चाहिँ मिजोरम बनेको छ। र यसरी हामीले गरेको छौं। अनि सिक्किम भारत देशको पहिलो कच्चा हाउस फ्री स्टेट हो। प्रत्येक मान्छेको घर पक्का घर छ। अनि सिक्किम पावर्टी फ्री स्टेट हो। सिक्किम चाहिँ अनिकाल मुक्त राज्य हो। त्यो तपाईहरुलाई जानकारी दिन चाहन्छु। अनि भारत देशको सिक्किम चाहिँ पहिलो बेसिक मिनिमम नीड्स पूरा भएको राज्य हो अथवा बुनियादी सुविधा पूर्ण भएको राज्य सिक्किम हो। जुन सिक्किममा सबै साधारण जनता, खेतहरी मजदुरसम्मले पनि त्यहाँ चाहिँ कलेजसम्म फ्रीमा पढ्न पाउँछन्, फ्रीमा दबाई पानी पाउँछन्, फ्रीमा युनिफर्म पाउँछन्। अनि बेसिक मिनिमम निड्समा खाद्य सामग्री 2 रुपैयाँ केजी सबैले पाउँछन्। र त्यसरी हामीले बुनियादी सुविधालाई सबभन्दा प्रायोरिटी दिएर 25 वर्ष हामीले काम गर्यौं। र म पनि यहाँ मुख्यमन्त्रीज्यूलाई आह्वान गर्न चाहन्छु। उहाँले पनि उहाँको सरकार कालमा प्रायोरिटी चाहिँ केमा दिनु भन्दाखेरि म भन्छु बेसिक मिनिमम निड्समा, बुनियादी सुविधामा। ताकि प्रत्येक गरीबभन्दा गरीबको जनताका नानीले पनि कलेजसम्म फ्रीमा पढ्न पाओस्। त्यसलाई भन्नुपर्छ एजुकेसन सेक्युरिटी। त्यहाँदेखि प्रत्येक गरीबभन्दा गरीब जनताले पनि दबाई पानीको पुरा बन्दोबस्त होस्। हेल्थ सेक्युरिटी, प्रत्येक जनताले कम से कम 2 छा खाना पाओस्, राति सुत्ने ओढ्ने ओछ्याउने पाओस्, जिउमा कपडा लता कपडा पाओस्, कम से कम फूड सेक्युरिटी। यसरी मान्छेलाई चाहिने कुरा भनेको के हो त? सबभन्दा ठुलो कुरा भनेको त मान्छेलाई बेसिक मिनिमम निड्स हो। एउटा मान्छे भएपछि कम से कम
एउटा चराको त गुण हुन्छ भनेदेखि मान्छेको एउटा घर हुन पर्यो। चराले पनि पेटभरि खाएर बच्छन् भनेदेखि मान्छेले पनि पेटभरि खाना पाउनु पर्यो। त्यसकारणले सरकारको काम भनेको पहिलो काम भनेको यो सबभन्दा पहिलो बेसिक मिनिमम निड्स पुरा गर्नुपर्छ। ल एन्ड अर्डर ठिक हुनुपर्छ, रुल अफ ल हुनुपर्छ, कानुन व्यवस्था ठिक हुनुपर्छ। त्यसको बादमा अरू अरू कुराहरू आउने कुराहरू त्यसरी गर्नु बहुतै जरुरी छ। अनि त्यसो गर्यो भनेदेखि जनताले नेतालाई चिन्छन्, अझै राम्रो भएर जाने कुरा हो। र अर्को कुरा चाहिँ तपाईहरुसँग छोटकरीमा कुरा गर्दाखेरि तपाईहरुकोमा डेमोक्रेसी आयो, प्रजातन्त्र आयो। अब डेमोक्रेसीलाई हामी भन्छौँ यहाँ गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यस्तो के प्रकारले हामी जनतालाई बुझाउँछौँ डेमोक्रेसी। अब डेमोक्रेसी भनेको के हो भन्दा सजिलो छ। तपाईहरुले अनुभव गर्नु, भर्खर तपाईहरुको आएको डेमोक्रेसी यहाँ। अब तपाईहरुले अनुभव गर्दै होला, अहिले अघि पनि यहाँ सांसदज्यूले भाषण गरेको म सुन्दै थिएँ। अब डेमोक्रेसी आयो। अब डेमोक्रेसीले सबभन्दा ठुलो कुरा के भने, साधारण प्रकारले कुरा गर्ने भनेदेखि जनताले समान अधिकार पाउँछ। अब समान अधिकारभित्र थुप्रो आउँछ। तपाईको अब त्यसलाई भन्छ तपाईको फन्डामेन्टल राइट भन्छ है, जन्मसिद्ध अधिकार भन्छ। त्यस्तो थुप्रो अधिकार कुरा आउँछ। अब त्यो अधिकारको कुरा आउँछ, जन्मसिद्ध अधिकार पाए, फन्डामेन्टल राइट। अब त्यो अधिकार पाए, सबले समान अधिकार पायो। तर समान अधिकारको साथमा चाहिँ जनताले बुझ्नु पर्यो समान जिम्मेवारी पनि आउँछ साथ। अनि अधिकार चाहिँ त्यसले पाउँछ बेसी जसले ज्यादा जिम्मेवारी लिन्छ। अधिकार चाहिँ जिम्मेवारी माथि मतलब पाउने कुरा हो। तर डेमोक्रेसी आयो, ल अब एकदम सबले हामीले पाए, अधिकार बराबरी भएको सब पाए भन्दाखेरि त पाउँदैन। त्यसकारणले तपाईहरुको मुलुकले भर्खर डेमोक्रेसी पाएको छ, तपाईहरुले बराबरीको हक पाउनु भएको छ भने तपाईले बराबरी जिम्मेवारी पनि लिनुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो जिम्मेवारी लिने पहिला त, भने प्रत्येक व्यक्तिले आफूले पनि फेरि देशको पनि जिम्मा लिने। त्यही कारणले मैले डेमोक्रेसीको परिभाषा सिक्किममा दिएको छु, जनता राजमा जनतै राजा। पहिला सिक्किममा पनि एउटा राजा थिए, नेपालमा पनि हिजोअस्तिसम्म एउटा राजा थिए। भने राजा गएपछि अब राजाको अधिकार पनि जनताले पाए, राजाको जिम्मेवारी पनि जनताले पाए। तर जनताले खालि राज मात्रै चाहिने, जिम्मा चाहिँ नलिने भने चाहिँ राज चाहिँ कसले चलाउने, कसले देश थाम्ने, कसले मुलुक थाम्ने? हौ त्यो कुरा तपाईहरुले सबभन्दा पहिला अधिकार र जिम्मेवारीलाई तपाईहरुले समान रूपले पालन गर्ने चेतना आओस्, सद्बुद्धि आओस्। तपाईहरुलाई मेरो शुभकामना छ। अनि अर्को कुरा, डेमोक्रेसीले समान हक दिन्छ। मैले भने तपाईहरु सब पढे लेखेको जान्नुहुन्छ। तर डेमोक्रेसीले समान हक दिन्छ, तर समान प्रतिफल दिँदैन। अनि यसलाई म सिक्किममा खुब भन्ने गर्छु, डेमोक्रेसीको सबभन्दा ठुलो आइरेनी भनेको यो, सबभन्दा ठुलो विडम्बना भनेको यो, हक बराबरी दिन्छ तर बराबरी प्रतिफल दिँदैन। सायद अब्राहम लिंकनदेखि लिएर हेरा लास्कीसम्मले यी कुरा बुझेर पनि सायद उहाँले यी कुरालाई जनतालाई छोडिदियो होला। ल समान हक पनि दिइहालौँ, समान जिम्मेवारी पनि दिइहालौँ, तर प्रतिफलको लागि चाहिँ जनताले काम गर्नुपर्छ। जनताले काम गरोस्, यो देश बनाओस्, यो पृथ्वीलाई सुरक्षा गरोस्, मानव जातिको सुरक्षा गरोस्। र यो चाहिँ प्रतिफलको लागि चाहिँ प्रत्येक जनताले जिम्मेवारी लियोस् भनेर सायद अब्राहम लिंकनदेखि लिएर हेरा लास्कीसम्मले पनि
यस विषयलाई त्यसरी सोचे होलान् भन्ने मलाई लाग्छ। त्यसकारणले तपाईहरुलाई म जानकारी दिन चाहन्छु, तपाईहरु एकदम पोजिटिभ, अब यो जमाना भनेको पोजिटिभ हुने जमाना हो, कन्स्ट्रक्टिभ हुने जमाना हो। किनभने हामीले पोलिटिक्समा अब चाहिँ सकारात्मक गर्नुपर्छ, नकारात्मक गर्नु हुँदैन। कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ, डिस्ट्रक्टिभ गर्नु हुँदैन। अब चाहिँ सकारात्मक राजनीति। किनभने मैले मान्छे भड्काउनु, चम्काउनु, डिस्ट्रक्टिभ कुराउनु सजिलो छ, तर मान्छेलाई सही बाटोमा लानु, सकारात्मक बनाउनु, गरिबलाई धनी बनाउनु, कमजोरीलाई शक्तिशाली बनाउनु, अशिक्षितलाई शिक्षित बनाउनु बहुत कठिन काम छ। अब गाई, हाम्रो पहाडे गाईलाई दुधालु गाई बनाउनु पर्यो भने त सायद 5 वर्षमा भइहाल्छ। पहाडे गाईमा चाहिँ इन्सेमिनेसन चाहिँ गरिदियो भनेदेखि त्यो त त्यसको बाछी त दुधालु जन्मिहाल्छ। तर मान्छेलाई त्यसरी नै कमजोर मान्छेलाई, अशिक्षित मान्छेलाई, कमजोर समाजलाई, अशिक्षित समाजलाई तुरुन्तै शक्तिशाली एकदम विकसित बनाउनु त त्यो गाईलाई, हाम्रो पहाडे गाईलाई चाहिँ तपाईको हलिस्टिन जस्तो गाई बनाए जस्तो सजिलो हुँदैन। यसको लागि मान्छेको सबभन्दा एउटा त वैचारिक परिवर्तन हुनु पर्यो, हुनु सबभन्दा जरुरी छ। अथवा मान्छे परिवर्तन हुनको लागि, विकसित हुनको लागि पुस्ता लाग्छ, पुस्ता कमसेकम एक पुस्ता त पक्कै लाग्छ। त्यसकारणले हामी जति पोलिटिसियनहरू छौँ, हामी जति पनि समाज राम्रो होस् भने समाजको लागि सोच्नेहरू छौँ, हामी हरेस खानु हुँदैन, निराश हुनु हुँदैन, निरन्तर लागि बस्नुपर्छ, निरन्तर। अब यसलाई बुझाउने एउटा कथा मलाई मनपर्छ, ल्युसुनको कथा, तर म त्यो अहिले भन्दिनँ किन टाइम छैन। एउटा कथा छ, बडा पुष्टि गर्नु सजिलो छ, तर टाइम छैन। त्यसकारणले आज तपाईहरुले मैले पोजिटिभ पोलिटिक्स पनि गर्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ भन्ने कुरा जुन यहाँ राखेँ, त्यो के भनेदेखि चाहिँ आज चाहिँ हाम्रो प्रतिस्पर्धा, हाम्रो कम्पिटिसन मान्छेसँग मात्रै होइन, अहिलेको हाम्रो कम्पिटिसन भनेको त आर्टिफिशियल इन्टेलिजेन्ससँग छ। हाम्रो कम्पिटिसन अब त्यस्तो जुगमा चाहिँ अब हामी जातले पछि पर्यौं, हामी त सरकारले नहेरेर पछि पर्यौं भनेर चाहिँ हामीले मान्छे भनेर सोच्यौं भनेदेखि त हामी त बर्बाद हुन्छौं। किनभने हाम्रो मैले भने कम्पिटिसन, प्रतिस्पर्धा मान्छेसँग त छ, तर त्यो भन्दा पनि खतरनाक हाम्रो कम्पिटिसन त अब आर्टिफिशियल इन्टेलिजेन्ससँग छ। अनि त्यो जुगमा नेपाल पसिसक्यो, भारत पसिसक्यो, सिक्किम पसिसक्यो, पवन चामलिङ जस्तो साधारण मान्छे पनि पसिसक्यो, म पनि पसिसकेँ, मलाई थाहा छैन, म पसिसकेँ त्यहाँ। त्यो जुगमा पसेँ, म पसिसकेँ, म आउटडेटेड भइसकेँ भने अब त्यस्तो जुगमा चाहिँ आजको युवाहरूले बाँच्नु छ, हाम्रो भविष्य त्यहाँ हाँस्नु छ। अनि त्यो भविष्यतिर हाम्रो देश र दुनियाँलाई अघि बढाएर लानु छ। अनि त्यसको लागि हामी आज जति पनि एक्टिभ पोलिटिक्समा छौँ, हाम्रो जिम्मेवारी छ। कति कठिन काम छ। अहिले भन्छन् मान्छेले 10 वर्ष बादमा अमेरिकामा 90% एडभोकेट्सहरू चाहिँ बेकारी हुन्छ भन्छ। किनभने अब लिगल एडभाइस चाहिँ त्यहाँ अमेरिकामा आर्टिफिशियल इन्टेलिजेन्स करेक्ट दिन्छ भन्छ। डक्टरहरू बेकारी हुन थाल्यो, किनभने डायग्नोसिस चाहिँ
आर्टिफिसियल इन्टेलिजेन्सले करेक्ट दिन्छ, म्यानुअल्ली भन्दा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले करेक्ट दिन्छ। डक्टरलाई पनि च्यालेन्ज भयो तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स। अब तपाईँलाई थाहा छ यस्तो दुनियाँमा पस्यौँ हामी। अब 10 वर्षभित्र हाम्रो सडकमा गाडी मात्रै हुनेछ, ड्राइभर हुनेछ। तपाईँको ड्राइभर बिना गाडी आउँदैछ। त्यति बेला 10 वर्ष बाद म निकै छिप्पेको हुन्छु अझै, होइन? म चाहिँ ड्राइभर बिना गाडी आयो भने चाहिँ सडकमा चाहिँ भाग्छु होला, कतातिर भाग्नु पनि सक्दिनँ होला। त्यसको मतलब अब 10 वर्ष बादमा त तपाईँ ड्राइभर जम्मै बेकारी हुने भयो भने त्यस्तो दुनियाँमा आज हामी जाँदैछौँ। अब के गर्ने, कता जाने हामी भने त्यस्तो समयमा चाहिँ अहिले हामी चाहिँ अब मान्छेले गर्दा हामी पछि पऱ्यौँ, कुनै कसले गर्दा हामी थिच्यौँ भन्न थाल्यौँ भनेदेखि त हामी त बर्बाद हुन्छ। त्यस कारणले हामीले तपाईँलाई म यति भन्न चाहन्छु, सकारात्मक बनौँ, कम्पिटेटिभ बनौँ र अरूलाई दुश्मन नहेरेर आफ्नो कमजोरीलाई हेरौँ। अब आफ्नो कमजोरीपट्टि हेर्नुपर्छ, कमजोरीपट्टि। जम्मै हाम्रो समय शक्ति सबै हाम्रो कमजोरीपट्टि लगाऊँ, कमजोरी कसरी शक्तिमा फेर्ने काममा लगाऊँ। म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि एक हाम्रो छोटो जिन्दगी छ, 70 वर्षको, 80 वर्षको, कोही 100 वर्ष होला। तर 100 वर्ष पुगे पनि त एक्टिभ लाइफ काम गर्ने उमेर त कति हुन्छ? अहिले भर्खरै वर्ल्डमा तपाईँको वर्ल्ड हेल्थ अर्गनाइजेसनले 79 सम्म चाहिँ मान्छे एक्टिभ बस्छ, बुढो हुँदैन, पढ मात्रै हुन्छ भनेको छ। अलिकति त्यसले बुढालाई अलिकति हिम्मत दिएको छ। त्यसैले आज अब 70 नआएकोहरूले चाहिँ आजदेखि बुढा भएँ भन्नु छोड्नुहोस् है। 80 वर्ष नपुगेसम्म चाहिँ बिल्कुल त्यो बुढा भयो भने छोडिदिनुहोस्, नभन्नुहोस्। लौरो टेक्नु हुँदैछ भने लौरो पनि फ्याँकिदिनुहोस्। किनभने बुढेसकाल त मेन्टली एक्सेप्ट गर्छ नि मान्छेले, म बुढो भएँ, म बुढी भएँ, त्यही दिन नै बुढो भइहाल्छ। बुढा भएँ, बुढी भएँ भन्ने कुरा जो छ नि, या त यो गर्नु सक्दिनँ म त के, अब त म त नसक्ने भन्छ नि, त्यो अरू केही होइन, त्यो मनको उपज हो। त्यो स्टेट अफ माइन्ड भन्छ, त्यो स्टेट अफ माइन्ड। त्यसैले तपाईँहरूले चाहिँ आजदेखि चाहिँ घरमा जाँदा लौरो फ्याँकेर जानुहोस्, त्यसरी सोच्नु होला। त्यस कारणले गर्दाखेरि हाम्रो यस्तो छोटो जिन्दगी छ। अब यो छोटो जिन्दगीमा चाहिँ हामीले अन्त टाइमै छैन नि त। अन्त टाइम नभएपछि अन्त रात दिन यो समय चाहिँ अन्त अर्कालाई नराम्रो सोचेर, ईर्ष्या गरेर, बेकबाइटिङ गरेर, बित्थाको फटा कुरा गरेर बिताउनु। अरे त्यो हाम्रो जुन म तपाईँलाई आज भनिराख्छु म कि हाम्रो जति समय छ नि, ओछ्यानमा पसेर ननिदाइसम्म होस् कि या उठेदेखि तपाईँको चिया बेट्टी खाएकोदेखि होस् कि जति बेला फुर्सद हुन्छ नि, जहिले फुर्सद हुँदाखेरि पनि पुरा त्यो समयमा चाहिँ पोजिटिभ सोच्नुहोस्, खालि पोजिटिभ, राम्रो मात्रै सोच्नुहोस्। अरे दुनियाँमा टाइम छैन, राम्रो भन्ने, राम्रो बोल्ने, राम्रो सोच्ने समय छैन। अन्त नराम्रो सोचेर, नराम्रो भनेर अर्काको तपाईँको बारेमा बेकबाइटिङ गरेर समय बर्बाद गर्नु, यो सबभन्दा ठुलो मानवको भुल हो। त्यस कारणले हामीले त्यसो गर्नु हुँदैन। सबै पोजिटिभ भएर हाम्रो समय जति छ, टाइम जति छ, हामी जस्तो छौँ यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्नुपर्छ। हाम्रो टाइमलाई हामीले त्यसरी काम गर्नुपर्छ। तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि हामीले हाम्रो विकासको आधार के बनाउने
भन्ने तपाईँले नेपालमा सोच्नुहुन्छ होला, म पनि सिक्किममा बहुत सोचेँ। हामीले अमेरिकामा के हुँदैछ अथवा चाइनाले के गर्दैछ त्यो चाइना र अमेरिका कुरा हो। हामीले के गर्ने हौ त्यो हाम्रो प्रायोरिटी हुनुपर्छ। अब चाइनालाई सोचेर चाइना जस्तो सोच्यो, यता तपाईँको अमेरिका जस्तो सोचिबस्यो, तर इन्डिया नेपाल चाइना होइन न अमेरिका हो। हाम्रो त इन्डिया हो नि त, मेरो त इन्डिया हो, तपाईँहरूको नेपालै हो नि। भने हामीले त नेपालमा त तपाईँले नेपालमा बसेर नेपालमा के गर्ने, नेपाल कस्तो हुनुपर्ने सोच्न पर्छ। अनि त्यो सोच्नु बित्तिकै तपाईँहरूकोमा भन्छ नि जहाँ इच्छा त्यहाँ उपाय भन्छ, उपाय आउँछ नि त। त्यस कारणले म सिक्किममा पनि त्यो सोच्छु, यहाँ पनि त्यसरी सोच्नुहोस् तपाईँहरू। हामीले के गर्नुपर्छ भनेदेखि हाम्रो प्राकृतिक संसाधनको आधारमा हामीले हाम्रो मानव संसाधनलाई चाहिँ सम्पूर्ण रूपले सदुपयोग गर्नुपर्छ। प्राकृतिक संसाधनको क्षति हो, नोक्सान हो, तर मानव संसाधनको क्षति महाक्षति हो त्यो। त्यसकारण हाम्रो जति पनि ह्युमन रिसोर्स छ, मानव संसाधन छ, सबले काम गर्नुपर्छ। कोही त्यसै बस्नु हुँदैन, मेहनत गर्नुपर्छ, के जानेको छ त्यही गर्नुपर्छ। अनि हामी जस्तो नेताहरूले, हामी जस्तो अलिकति अगुवाहरूले के बुझ्नुपर्छ भने प्रत्येक जनतालाई हामीले, सबै जनतालाई सम्मान दिएर सोच्न पर्छ, सम्मान दिनुपर्छ र उनीहरूलाई हामीले मान्यता दिनुपर्छ, रिकग्नाइज गर्नुपर्छ कि प्रत्येक मान्छेले केही न केही जानेको हुन्छ, केही न केही जानेको हुन्छ। नजान्ने कोही छैन है, सबले केही न केही जानेको हुन्छ। केही नजाने नपढेको मान्छेले हलो बनाउन जान्दछ, केही नपढेको बस्तीको मान्छेले केही नजान्ने मान्छे हुन्छ, गोरु जोत्नु जान्दछ। केही न केही जानेकै हुन्छ। केही नजाने हाम्रो आमाहरू हुन्छ बस्तीमा, उसले अरू केही नजाने पनि उसले कसैले मर्चा बनाउन जान्छ, मर्चा। हाम्रो चाहिँ आमाहरूलाई के भन्छ, मर्चा बनाउने, मर्चा बाल्ने भन्छौँ हो। त्यो मर्चा बाल्ने होइन, त्यो त आधुनिक संसारमा त डरलाग्दो रेसिपी बनाउने हो। ल भन्नुहोस् त, लु त्यो अमेरिकामा बनाओस् त, त्यहाँको त्यो सेतो आमाहरूले त्यो मर्चा, लु त, ल हेर्नु त। अरे मर्चा त हाम्रै लिम्बुनी आमाले बनाउँछिन्, हाम्रै राईनी आमाले बनाउँछिन्, हाम्रै गुरुङनी आमाले, मगरनी आमाले, भटिनी आमाले, तामाङनी आमाले। उहाँले तपाईँको पिएचडी गरेको छैन फुड साइन्समा, मर्चा बनाइदिन्छ। अरे यो कुरा मौलिक कुरा हो, यो कुरा बेच्नुपर्छ हामीले, यही हो हाम्रो बेच्ने कुरा। नेपालले यही बेच्नुपर्छ, सिक्किमले यही बेच्नुपर्छ, हाम्रोमा जो छ त्यही बेच्नुपर्छ। त्यसरी हामीले हाम्रो नेपालमा पनि सिक्किममा पनि हाम्रो पहाडी इलाकामा त्यसरी हामीले सोच्नुपर्छ र हाम्रोमा के छ त्यही कुरा हामीले गर्नुपर्छ। हाम्रो सिक्किममा हामी त गर्दैछौँ, यहाँ पनि गर्नु होला। अब यहाँ राई लिम्बू गुरुङ मगरहरूको कुरा गरौँ, किनभने राई लिम्बू गुरुङ मगरहरू, शेर्पा, तामाङ, भुटियाहरूको जति पनि फुड हेबिट छ, खानपान छ, संस्कृति परम्परा छ। अब त्यस्तो संस्कृति परम्परा चाहिँ विश्वमा, भारतमा कहीँ पनि छैन, कुनै जातमा। त्यो त मौलिक कुरा भइदियो, त्यो त एडभान्टेज भयो भने यही कुराहरूले हाम्रो संस्कृति परम्परा, हाम्रो खानपान छ, यसलाई चाहिँ हामीले चाहिँ
आधुनिक विकाससँग मोडर्न डेभलपमेन्टसँग जोडिदियो भनेदेखि त यो त उत्पादक भयो, यो त उत्पादक भयो त। आज तपाईहरुले कति अध्ययन गर्नुहुन्छ, यो चाइनाहरु किन त्यस्तो खालको अब माथि पुग्यो? चाइनाले अमेरिकाको मान्छेको फुड हेबिट चेन्ज गरिदियो, अमेरिकाको, इंग्ल्यान्डको चेन्ज गरिदियो, युरोपियन कन्ट्रीको मान्छेको फुड हेबिट चेन्ज गरिदियो। अमेरिकामा म जान्छु, चाइनामा अरु वेस्टर्न कन्ट्रीमा घुम्छु, जति पनि चाइना दोकानमा चाहिँ त्यहाँको ग्राहक चाहिँ छ तपाईको, त्यहाँको व्हाइटहरु अमेरिकनहरु छ, उनीहरु रोटी खानु छोडेर, ब्रेड खानु छोडेर चाहिँ पिज्जा खानु छोडेर चाहिँ त्यहाँ चाइनाको मोमो खान आउँछ, चाइनाको फुड खान आउँछ। र चाइनाले त फुड हेबिट चेन्ज गरेर सारा संसारलाई नै कन्ज्युमर बनाइदियो भने हामीले त्यसरी विश्वमा नसकुला। तर हाम्रो गाउँमा, हाम्रो ठाउँमा त कमसेकम विदेशीलाई हाम्रो फुड खुवाउ न, खाना खुवाउ। यो साल 2020 साल नेपालमा यो टुरिज्म इयर भनेर घोषणा गरेको छ। 15% डिस्काउन्ट पनि छ, म पनि पाउँदैछु। भने यसरी तपाईले पुरा लोकल फुड, लोकल ट्रेडिसन, लोकल फोक टेल, फोक सङ पुरा बेच्नुपर्छ तपाईँ पुरा यसमा। मैले यहाँ अघि जनजाति वाली कुरा मात्रै कुरा गरेँ, सबै नेपालीको बेच्ने के छ हाम्रोमा, हौ त्यसरी हामीले बेच्नुपर्छ। र त्यसरी हाम्रो यहाँ जति पनि संघीय सरकारले, राष्ट्रिय सरकारले त्यसरी सोचेर काम गर्यो भनेदेखि सबभन्दा राम्रो हुन्छ। हामीले त्यही बेच्नुपर्छ। अनि नेपाललाई पनि अर्ग्यानिक फार्मिङ गर्नुपर्ने भन्ने लाग्छ मलाई। र नेपाललाई अर्ग्यानिक कन्ट्री बनाउनु हो भनेदेखि सबभन्दा पहिला नेपाल सरकारले केमिकल फर्टिलाइजर, पेस्टिसाइड, इन्सेक्टिसाइड, डाइकोफेनेक पोइजन, आर्सेनिक पोइजनहरु जति पनि खेतीपातीमा लगाइन्छ त्यसलाई चाहिँ ब्यान गर्नुपर्छ, ब्यान। अनि ब्यान गरेर चाहिँ अनि जनतालाई जसरी केमिकल फर्टिलाइजरमा सब्सिडी दिन्छ या त सहायता गरिन्छ, त्यो सहायता यतापट्टि अर्ग्यानिक फार्मिङमा दियो भने त त्यसै हुने हो त्यो। अनि त्यसरी तपाईहरुले सोच्नुभयो भने नेपाल विश्वकै पहिलो अर्ग्यानिक कन्ट्री हुन सक्छ। अर्ग्यानिक कन्ट्री हुनु बित्तिकै नेपाल विश्वको सबभन्दा मुख्य टुरिस्ट डेस्टिनेसन हुन्छ। वेलनेस टुरिज्म बढेर जान्छ, वेलनेस टुरिज्म बढेर जान्छ, ग्रीन टुरिज्म बढेर जान्छ, नेचर टुरिज्म बढेर जान्छ, हेल्थ टुरिज्म बढेर जान्छ। नेपाल अगाडि बढ्न सक्छ। त्यसकारणले त्यसरी तपाईहरुले, मेरो सुझाव मात्रै हो, मेरो तपाईलाई त्यति आउन गर्न चाहन्छु। अर्को कुरा त मैले 15 मिनेट त बोलिहालेँ, लामो भाषा हुन्छ मेरो। अब म नबोल्न पर्यो। र कुरा यही मैले तपाईहरुलाई भने, तपाईहरुले नेपाल बनाउनुहोस्। म तपाईहरुको शुभचिन्तक। म पनि सिक्किम बनाउने काममा 25 वर्ष खटेँ। आज पनि सरकारमा छैन, सरकार बाहिर बसेर पनि सिक्किमको लागि यहाँ पनि बसेर कल्पना गर्दै थिएँ, सिक्किमलाई सोच्दै थिएँ, सिक्किमकै जनतालाई सोच्दै थिएँ। त्यसरी मानसिक रूपमा अहिले म सिक्किममै छु, तर शारीरिक रूपमा, भौतिक रूपमा तपाईहरुसँग छु। र आज यसरी हाम्रो राम्रो भेटघाट भयो र तपाईहरु सबैले मलाई यत्रो धेरै सम्मान दिनुभयो, इज्जत दिनुभयो, माया दिनुभयो। म विदेशमा बसेर धेरै लामो मेरो देशको मैले काम गरेँ। सिक्किमे जनताले मलाई
सिक्किमको सेवा गर्ने मौका दिए। आज यहाँबाट पनि उहाँहरूलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। र हामीले सिक्किममा अर्ग्यानिक फार्मिङ गऱ्यौँ, तपाईहरु सबलाई आज जानकारी दिन चाहन्छु। यो अर्ग्यानिक स्टेट बनायौँ र यसलाई चाहिँ विश्वले स्वीकारेको छ र युनाइटेड नेसन अर्गनाइजेसनले एग्रिकल्चर फ्युचर पोलिसी गोल्ड अवार्ड पनि सिक्किमलाई दिएको छ र युएनओले मान्यता दिएको छ कि विश्वको एग्रिकल्चर पोलिसी कस्तो हुन्छ भन्दा सिक्किमको जस्तो हुनुपर्छ भन्ने मान्यता दिएको छ। र अनि यो काम पनि नेपाली भाषी नेपाली जातिका योगदान हो। त्यसकारणले तपाईं हामीले अब यो अर्ग्यानिक जुन एउटा मिसन छ यसलाई सम्पूर्ण नेपालीहरूले यसलाई अघि बढाएर लानुपर्छ र विश्वमै नेपाली जाति अर्ग्यानिक क्षेत्रमा गुरु बन्न सक्छ। त्यो ठुलो एउटा हाम्रो अगाडिपट्टि अवसर छ। त्यसको लागि म तपाईलाई आह्वान गर्न चाहन्छु, नेपाललाई तपाईले अर्ग्यानिक कन्ट्री बनाउनुहोस् अनि हामीबाट हुने सहयोग हामी गर्न पुरा तयार छौं। म पनि तपाईले बोलाउनु भयो भने अर्ग्यानिक विषयमा कहिले बोल्न लाउनु हुन्छ म आउँछु, बोलाउनुहोस् कहीँ पनि। म अस्ति दिल्लीमा एउटा त्यो प्रोग्राम गएको, अहिले 2-3 जग्गामा बाहिर जाँदैछु र त्यो पनि यहाँ पनि तपाईले बोलाउनु भने आउँछु। कहीँ पनि कुनै प्रदेशले बोलायो भने पनि त्यहाँ म आउन तयार छु र त्यो तपाईलाई मेरो वचन छ। र तपाईहरु सबलाई आखिरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।